को रातलाई इम्पोर्टेन्ट गरेको हो आफ्नो चन्द्रमाको उदय भएपछि सबै चिज चन्द्रमाका गतिमाले रहिए मतलब चन्द्रमाको तेजले शान्ति दिन्छ या वनस्पतिलाई जीवन आदान प्रदान गर्छ चन्द्रमाको जो तेज हुन्छ मतलब सञ्जीवनी जस्तै काम गर्छ त्यसै गरी जब उनी उदाएपछि चारैतिर चली चन्द्रमाको कुरा नदीमा चली रहियो चन्द्रमा आउनसाथ समग्र आकाशलाई रातो रातोको फुलले मोती जस्तो देखियो मतलब चन्द्रमा को पनि आफ्नो विशिष्ट गुण हुन्छ तो जब एक विशेष प्रकारले जब उग्छ त्यो बेला चाहिँ यस्तो यस्तो कुरा भयो भनेर बताइएको हो मतलब सबै चिज चन्द्रमाको लालीमाले रहिए र रातो रातो फुलफुलले मोती जस्तो देखियो लामो समयको बिछोडपछि घर फर्किएको पतिले जसरी आफ्नै पत्नीको अनुहार रातो कुमकुमले सजाउँछ त्यसरी नै शरद ऋतुको चिर प्रतीक्षित चन्द्रोदयले पूर्वी आकाशलाई गरिमाले रंगाइदिए मतलब यहाँपट्टि चन्द्रमाको उदय र त्यो बेला उदय हुँदाखेरि कस्तो हुन्छ भनेर भनेको छ जब चन्द्रमा चाहिँ उग्छ त्यो बेला चाहिँ सबै आकाशतिर लालीमा जस्तै फैलिएको हुन्छ मतलब जब हामीले बाहिर हेर्छौँ रातिको बेलामा जब पूर्ण चाहिँ चन्द्रमा जब उग्छ त्यो बेला चाहिँ लालीमा जस्तै हुन्छ चन्द्रमा पनि सुरुमा लाल जस्तै देखिन्छ त्यो बेलाको दृश्य यहाँपट्टि प्रस्तुत गरिएको छ चन्द्रमा उदाएको देखेपछि श्रीकृष्णले गोपीहरूसँग नृत्य गर्ने रहर उल्लेर आयो मतलब जब यस्तो रात पर्यो मतलब समयको अभाव पनि थियो त्यो बेला चाहिँ भगवान् श्रीकृष्ण सोच्नुभयो कि यही चाहिँ उत्तम छ गोपीहरूसित रास गर्ने त्यस बखत ढकमक्क फुलेका फुलहरूले जङ्गलले सुगन्धित भएको थियो मतलब फुलेको फुलले पनि जङ्गलको पुरा वातावरण सुगन्धित भइरहेको थियो र जब फुलहरू वनस्पतिहरू या पेड पौधाहरू जब उग्छन् त्यो बेला चाहिँ अलग चाहिँ खुसबु आउँछ अनि त्यस प्रकारको वहाँपट्टि सिचुएसन भयो वातावरण शान्तिदायक तथा आनन्दप्रद थियो जब हामी चाहिँ गाउँमा जान्छौँ पहाडतिर त्यो बेला चाहिँ त्यो झाड जङ्गल एकदम शान्त जस्तै हुन्छ तो हेर्दाखेरि शान्ति र आनन्दप्रद मतलब देखिन्छ यस्तो बेलामा अब श्रीकृष्णले आफ्नो बाँसुरी बजाउन थाल्नुभयो वृन्दावनका सारा गोपीहरू मोहित हुन पुगे मतलब त्यो बेला चाहिँ भगवान् श्रीकृष्णले बाँसुरी बजाएर अझै उनले चाहिँ शोभा बढाउनु भयो भन्न सकिन्छ कि मतलब एक रस हाल्नुभयो भगवान् श्रीकृष्णले त्यो बेलामा यस्तो पार्दा फेरि अझै त्यो उत्साहित भयो गोपीहरू भनेर मतलब रसमा अझै रस हाल्नुभयो भगवान् श्रीकृष्णले बाँसुरी बजाएर क्षण त्यसमाथि पूर्ण चन्द्रोदय रक्तिम स्थिति शान्त वातावरण तथा कोपिला फुट्न लागेका फुलहरूको शोभाले गर्दा त वञ्चित ध्वनिप्रति तिनीहरूको सम्मोहन हजार गुणा बढ्न गयो मतलब जब हामीले हेर्छौँ कि त्यो बाँसुरीको गीत जब जस्तो बिहानै अगर बज्न थाल्यो कति राम्रो र कति तेज आवाज हुन्छ उस्तै गरी चाहिँ कोही बाँसुरी अगर एक शान्ति वातावरणमा रुचाउने वातावरणमा ठाउँमा बजाएपछि उसको चाहिँ रस भनौँ या गुण अझै हजारौँ गुणा बढ्छ उस्तै चाहिँ त्यो बेला गोपीहरूसँग पनि उहाँपट्टि भयो त्यो बेला समस्त गोपीहरू त्यसै पनि श्रीकृष्णको सौन्दर्यप्रति अत्यधिक आकर्षित थिए त्यसमाथि अझै श्रीकृष्णको बाँसुरीको ध्वनि सुनेपछि त उनीहरू श्रीकृष्णको इन्द्रिय तृप्तिका निमित्त आतुरै हुन थाले मतलब यो चाहिँ नि लेडिजहरू भनौँ या गोपीहरूको मनोभाव भनौँ मतलब जसले जसलाई रुचाउँछ उसले जे गरौँ पनि उसमा चाहिँ ध्यान दिन्न छन् अझै चाहिँ यो अझै चाहिँ यो अझै पास आउने कोसिस गर्छ
उसके घरी चली भगवान श्री कृष्ण को कोई सौंदर्य स्तुत हो वातावरण में विस्तरित हो बांसुरी बजाओ तो कोई अजीब मतलब टॉप लेवल को चली उत्साह मतलब तो भय तो मेरा बांसुरी को धुरी सुनने बित्तिकै गोपीहरू आफ्नो कामका सबै छोडेर श्रीकृष्ण उभेकै ठाउँमा पुगे र जो बेला भगवान श्रीकृष्णले बाँसुरी बजाउँछ यस्तो बाँसुरी बजाउनुहुन्छ कि जो हिँडेको वस्तु हुन्छ त्यो एक जग्गामा रुक्छ र जो रुकेको वस्तु चाहिँ हिँड्न लाग्छ मतलब यति तेज छ कि भगवान श्रीकृष्णको बाँसुरीको तेज पहले कहिले हमले हेर्छौँ कि ब्रह्माजी भए शिवजी भए उनको पनि तपोभंग तपस्या मतलब भंग हुन्छ उसरी बाँसुरीको मतलब यति ठुलो समाधिमा बस्दाखेरि पनि जब बाँसुरीको जब धुन जब भगवान श्रीकृष्णको जब जान्छ तब चारैतिर चाहिँ उनको तपस्या पनि भंग हुन्छ त्यसै गरी चाहिँ यानी भगवान श्रीकृष्णले बजाउँदाखेरि पहाड पनि पिघलिन्छ वृक्षहरू हिँड्छन् भन्ने मैले सुनेको छु त्यसै गरी यस्तो बाँसुरी सुन्दाखेरि आजूबाजूको गोपीहरू मतलब आफूले कन्ट्रोल चाहिँ गर्न सकेन भनेर चाहिँ आफ्नो सबै कामकाज छोडेर भगवान श्रीकृष्णको उपर आए तिनीहरू बाटोमा डगुल्दा काममा लगाएका गहना झुम्का हल्दीको दृश्य साह्रै राम्रो देखिन्थ्यो मतलब तो चाहिँ अब हामीले सिन हेर्दैछौँ कि भगवान श्रीकृष्णले बाँसुरी बजाएपछि एक तो गोपीहरूले भगवान श्रीकृष्णले रुचाउँछन् मतलब भगवान श्रीकृष्ण कहाँ हुनुहुन्छ भनेर खोज्दै खोज्दै तो दौड्दा फेरि उसको दृश्य यहाँ पनि प्रस्तुत गरेको छ अनि दौड्दा फेरि मतलब आफ्नो प्रेमीको लागि जब दौडिन्छ कस्तो चाहिँ दृश्य देखियो तिनीहरू तुरन्त बन्सीबाट भन्ने ठाउँतिर पुगे आज पनि वृन्दावन परिक्रमा गर्दाखेरि बंसीबाट एरिया हामीले देख्छौँ वहाँपट्टि भगवान श्रीकृष्णको जग्गा छ बंसीबाट भने सबै गोपीहरू चाहिँ त्यही बंसीबाट ठाउँमा गएर वहाँपट्टि पुगे तिनीहरूमध्ये कोही गाई दोहन लागेका थिए र आधा आधी दोहोरी छोडेर दौडिए कोही दुध तताउन लागेर तताउँदै छोडेर हिँडे मतलब केही गोपीहरूले के गरेको थियो त्यो बेला यहाँपट्टि देखियो मतलब कोही कोही गोपीहरूले चाहिँ गाई धोएको बेला थिए त्यो सबै छोडेर कोही कोही दुध तताउनेको बेला अब तताउन सबै छोडेर भगवान श्रीकृष्णतर्फ दौडिहाले दुध उम्रेर पोखिन्छ कि भन्ने पनि परवाह तिनीहरूले राखेनन् मतलब जसले हामीलाई चाहिँ बहुत मन परेर रुचाउँछन् कहिले कहिले हेर्छौँ कि कोही मान्छेहरू बाहिर गाउँबाट जब आउँछ मिल्नको लागि तो मान्छेले सबै छोडेर चाहिँ उस्तै जान्छ उस्तै गरी चाहिँ भगवान श्रीकृष्ण आएको बेलामा सबै गोपीहरूले आफ्नो यस्तो प्रदर्शन गरे कोही आफ्ना बादशाहहरूलाई दुध खुवाउँदै थिए कोही आफ्ना जहान परिवारलाई खाना पस्किँदै थिए तर यी सबै काम बिचमै छोडेर तिनीहरू श्रीकृष्णले बाँसुरी बजाएको ठाउँमा पुगे मतलब कोही कोहीले चाहिँ आफ्नो बादशाहहरूलाई दुध खुवाइदिँदै थिए र कोही कोहीहरूले आफ्नो परिवारलाई खाना पस्किँदै थिए तर पनि त्यो सबै छोडेर उनी चाहिँ भगवान श्रीकृष्णतर्फ मतलब जहाँपट्टि बाँसुरी बजाउनु भएको थियो त्यो ठाउँमा पुग्नुभयो गोपीहरू कोही आफ्ना पतिहरूले खाना पस्किँदै थिए कोही आफै भोजन गर्दै थिए तिनीहरू आफूले पनि खाना छोडेर पतिले पनि जे सुकै गरून् भनेर श्रीकृष्ण भइदियो दौडे मतलब गोपीहरूले कोही गोपीहरूले के गर्दै थिए भनेर यहाँपट्टि देखाइएको छ कोही कोहीले गाई धोइदिए थिए कोही कोहीले दुध यो गरम गरिदिएका थिए कोही कोहीले चाहिँ आफ्नो घर परिवारलाई खाना खुवाउँदै थिए पतिले खाना खुवाउँदै थिए खुद पनि खाना खुवाउँदै थिए
तर चाहिँ नि भगवान् श्री कृष्णको बाँसुरीको मधुर स्वरले गर्दा उनीहरूले सबै छोडेर चाहिँ नि जहाँपट्टि भगवान् श्री कृष्णले बाँसुरी बजाउनु भएको थियो त्यो ठाउँमा पुगे। कोही श्री कृष्णका अगाडि जानुभन्दा पहिले आफ्नो अनुहार अङ्गरा पाउडरले सिँगारेर त्यो सुन्दर लुगाले सजाएर जान चाहन्थे। तर श्री कृष्णसँग भेट गर्ने आतुरले गर्दा आफ्नो अनुहार र शरीरलाई राम्ररी सजाउन पनि नभइकनै दौडिहाले। मतलब एउटा आइमाईको विशेष गुण हुन्छ कि आफ्नो पति भए आफ्नो प्रेमिकाको सामने राम्रो राम्रो मेकअप गरेर राम्रो लुगा लगाई चम्काएर उनको सामने उभिए। तर त्यो बेला उनलाई समय नमिलेर सिधा जहाँपट्टि आएको बेलामा जस्तै भगवान् श्रीकृष्ण आएको र उनको बाँसुरीको जलस्रोत जब निस्किन त्यो बेला चाहिँ उनले सबै छोडेर सिधा भगवान् श्रीकृष्णतर्फ दौडे। तिनीहरूको मुखमण्डल हतपतमा सिगारिएको थियो। मतलब जे जस्तो हुन्छ आफ्नो अनुसारले चाहिँ आफ्नो मुख भए उसरी सिँगारेका थिए। कसै कसैले त आफ्नो लुगाहरू पनि उल्टो लगाएको थियो। माथि लगाउने लुगा तल लगाएको थियो भने तल लगाउने लुगा माथि लगाइएको थियो। मतलब हतार हतारमा जे गरिन्छ यहाँपट्टि हामीले हेर्न सकिन्छ गोपीहरूले के गरेका थिए भनेर। यसरी गोपीहरू हतार हतार आफ्नो घरबाट बाहिर दौडिरहेका देख्दा तिनीहरूको पति दाजुभाइ तथा बाबु आमा अक्क र बक्क भएर तिनीहरू कहाँ जान लागेका होलान् भनेर सोच्न थाले। मतलब अचानकसित यो सबै काम छोडेर दौडिन लाग्छन् भनेर सबै घर परिवारले हेर्न थाले कि अचानक यो गोपीहरू कहाँपट्टि भाग्न लाए भनेर सबै सोच्न लागे उनको घर परिवारले। तरुण अवस्थाका तिनीहरूको रक्षा गर्ने अभिभावक उनकै बुबा दाजुभाइ र पतिकै जिम्मामा थियो। मतलब एउटा जो घरको स्त्री हुन्छ उसको चाहिँ रक्षा चाहिँ घरको परिवारले गर्छ। उसमा चाहिँ बा भए आमा भए दाजु भए भाइहरू भए र पतिकै जिम्मामा हुन्छ। त्यसैले ती सबै संरक्षकहरूले गोपीहरूलाई श्रीकृष्णसँग नजाऊ भनेर रोक्न खोजे तर तिनीहरू मानेनन्। मतलब सबैले चाहिँ गोपीहरूलाई रोक्न खोजे कि यति रातको बेलामा यिनीहरू कहाँ जानेछन्, बाटोमा के होला, कसले संरक्षण गर्ला भनेर सबै जिम्मेदारी उनको घर परिवारमा थियो। त्यसैले उनीले सबै यो परवाह गरेनन् गोपीहरूले। किनभने जब मानिस श्रीकृष्णप्रति आकर्षित हुन्छ त्यस बेला ऊ पूर्ण श्रीकृष्ण चेतनामा रहेको हुन्छ। मतलब भगवान श्रीकृष्णको विशेषता कसरी भन्न सकिन्छ। मतलब जसले सामने सामने भगवान श्रीकृष्णले हेर्नु जहाँपट्टि उनीसित कुरा गर्ने घुम्ने उनीसित रहने जस्तै यो चाहिँ मतलब भगवान श्रीकृष्णसित यस्तो अगर जसले दिन बिताओ उसले चाहिँ यो सबै कुरा भन्न सक्छ। यो त हाम्रो बसको बात चाहिँ छैन। मतलब भगवान श्रीकृष्णको कति गुण छ, कति के छ, महिमा छ, हामीले उसको गुण गाउनै सक्दैनौँ। मतलब पाइलोमै भगवान श्रीकृष्णले इशारा दिँदै राख्नुहुन्छ कि आफ्नो स्वामित्वको के गर्न चाहियो के नहीं गर्न चाहियो। उसको मतलब हर प्रकारले आफ्नो हित चाहिँ हुन्छ र मन हर मतलब 24 घन्टे सोचिरहेको छ कि भगवान श्रीकृष्ण मतलब यस्तो चाहिँ नि भगवान श्रीकृष्ण जब सामने आउँदाखेरि यो सबै कुरा फेरि दिमागमा आउँदैन। फेरि सिधा भगवान श्रीकृष्णतर्फ दौड्ने भनेर मन दिमाग उसैमै काम लाग्छ, दौडिरहन्छ। उसले कुनै सांसारिक कुराको परवाह गर्दैन, चाहे त्यो काम जतिसुकै जरुरी नै किन होस्। श्रीकृष्ण भावना भक्ति कति प्रबल हुन्छ भने यसले हरेकलाई तिनको सम्पूर्ण भौतिक गतिविधिबाट छुटकारा दिलाइन्छ। मतलब एक उदाहरण दिन सक्छौँ कि जसरी अगर जसको जीवनमा भगवान श्रीकृष्ण आउनुभयो
मतलब उसको बोल्न उसमा यति आकृष्ट हुन्छ कि अरू कुरा चाहिँ नि हामीले चाहिँदै चाहिँदैन भनेर यस्तो लाग्छ। त्यसै गरी चाहिँ नि जब भगवान श्री कृष्ण जसले रियलिटीमा हेऱ्यो उनको साथ आफ्नो जीवन बितायो फेरि उनले चाहिँ यो सबै भौतिक वस्तु भए यी सबै आकृष्ट गरेर भगवान श्री कृष्ण बाहेक अरू केही चाहिन्न भन्ने यस्तो कुरा हुन्छ भनेर सबै गोपीहरूले त्यस चिजको केही परवाह गरेनन्। श्री रूप गोस्वामीज्यूले एउटा सुन्दर कविता लेख्नु भएको छ। त्यसमा एउटी गोपीले अर्की गोपीले यस्तो उपदेश दिन्छे, सङ्गिनी यदि तिमी भौतिक समाज मित्रता र प्रेमको भोग गर्न चाहन्छौ भने यमुनाका तटमा उभिएर आफ्नो बन्सी बजाइरहनुभएका पूर्ण चन्द्रमाको किरणमा आफ्नो कोमल ओठहरू छल्काइरहनुभएका हंसी र गोविन्दको दर्शन गर्न नजाऊ। मतलब एउटा रूप श्री रूप गोस्वामीको एउटा कविता लेख्नु भएको छ। उसमा चाहिँ नि के छ भनेर एउटा गोपीले चाहिँ नि अर्को गोपीले यस्तो भनेका थिए कि मतलब अगर तिमीले अगर चाहिँ भगवान श्री कृष्ण चाहिन्न मतलब तिम्रो चाहिँ नि इच्छा चाहिँ नि भौतिक भोगमा छ मतलब घर परिवार भए समाज भए पैसा भए उसमा भए त्यही चाहिँ नि तिमीलाई चाहिँ नि जरुर छैन कि त्यो ठाउँमा जाऊ जहाँपट्टि यो सबै भइरहेको हुन्छ के हुन्छ वहाँपट्टि चाहिँ नि मतलब भगवान श्री कृष्ण आफ्नो वंशी बजाइराख्नु भएको हुन्छ। वंशी बजाउँदाखेरि चन्द्रमाको किरणमा आफ्नो कोमल वंशी बजाइराख्नुहुन्छ चाहिँ उनको दृश्य र उनको सौन्दर्य यस्तो छ कोमल छ मतलब हँसिलो उनको चाहिँ दर्शन छ एकदम प्यारो उसको दर्शन गर्न नजाऊ मतलब यो तिमीलाई पनि चाहिन्न र तिम्रो मन चाहिँ भौतिक वस्तु विषयतिर आकृष्ट छ भने श्री रूप गोस्वामीले भन्न खोज्नु भएको के हो भने श्रीकृष्णको सुन्दर स्मित मोहडामा मोहित भएका व्यक्तिलाई सबै प्रकारका भौतिक भोगहरू व्यर्थ लाग्छन्। मतलब जसले चाहिँ भगवान श्री कृष्णसित जब माया गरेछ जसले माया गरेछ उसले यो बुझ्न सक्छ कि भगवान श्री कृष्णको उपस्थिति फेरि उनको जो गुना उनको वाणी भए उनको सौन्दर्य भए उनको पर्सनालिटी भए उनको उद्देश्य भए या उनले जे कुरा भन्नुहुन्छ तो उसमें चाहिँ फेरि मन लाग्छ फेरि अरू सबै कुरा चाहिँ हामीलाई चाहिँदै चाहिन्न मतलब यस्तो हुन्छ जब भगवान श्री कृष्ण जब जिन्दगीमा हुनुहुन्छ श्री कृष्ण भावनामा अग्रसर भइरहेका व्यक्तिले भौतिक कार्यको साथमा इन्द्रिय गर्ने प्रवृत्तिलाई परित्याग गरेको हुनुपर्छ। जो चाहिँ भगवान श्री कृष्णको भक्त हुन गर्छ उसले चाहिँ भौतिक वस्तु र भौतिक विषय वस्तु र इन्द्रिय मुक्ति गर्ने त्यसको परित्याग गर्नुपर्छ। यही नै कृष्ण भावनामा उन्नति भएको यही नै कृष्ण भावनाको उन्नति भएको कसौटी हो। केही गोपीहरू प्रतिका पतिले ढोकामा ताला लगाएर कृष्ण भएका ठाउँमा जानबाट रोके। श्रीकृष्णसँग जान नपाएपछि यी गोपीहरूले आँखा बन्द गरेर श्रीकृष्णको दिव्य रूपको ध्यान गर्न थाले। श्रीकृष्णको रूप तिनीहरूको मनमा पहिलेदेखि नै छवि आइरहन्थ्यो। तिनीहरू आफूलाई सर्वोच्च योगी सिद्ध गरे। भगवद्गीतामा पनि जो व्यक्ति श्रद्धा तथा प्रेमले आफ्नो हृदयमा श्रीकृष्णको निरन्तर चिन्ता गर्छ त्यस्तै योगीहरूमा सर्वश्रेष्ठ मानिन्छ भन्ने भाव व्यक्त गरिएको छ। वास्तवमा योगीले आफ्नो मनलाई श्री विष्णुको स्वरूपमा केन्द्रित गर्छ। यही असली योग हो। श्रीकृष्ण सबै विष्णु तत्त्वका आदि रूप हुनुहुन्छ।
गोपी गुरु स्वयं नहीं श्री कृष्ण संग जाना सके जैसे भी सीते योगी ने श्री कृष्ण को ध्यान करना था मतलब कोई घर परिवारमा यस्तो हुन्छन् कि कसै जाना दिन्न कसै बाटो रोक्छ त्यसै गरी चाहिँ केही गोपीहरूको साथ पनि यस्तो भयो अब भगवान् श्री कृष्णलाई हेर्ने आँपको उनीसित जान निस्किने आँपको नपाएर चाहिँ उनले के गर्न थाले केही उपाय पाएन भने चाहिँ उनले मनमा चाहिँ भगवान् श्री कृष्णको ध्यान गर्न लागे उनको चाहिँ भगवान् श्री कृष्ण चाहिँ मनमै हेर्न लागे यसरी गर्दा उनले भगवान् श्री कृष्णको चिन्तन गर्न लागे तर शास्त्रको अनुसार भनौँ उनले चाहिँ सर्वोच्च योगी भनेर उनले ठान्न पर्यो फेरि योगीको काम चाहिँ हो भगवान् श्री विष्णुलाई चाहिँ श्री कृष्णले चाहिँ मनी मनमा देख्ने खोज्ने उसले चाहिँ गोपीहरूले यस्तो सिद्ध गरेर देखाए कि अरू केही उपायमा सोचेर उनले चाहिँ मनी मन भगवान् श्री कृष्णको दर्शन गर्न थाले मतलब कसरी आउने कहाँ जाने भगवान् श्री कृष्णले भेट्न भनेर हर प्रकारले प्रयास गरे लास्टमा मनमै को सहारा लिएर उनको चिन्तन गर्न थाले यो एक प्रकारले चाहिँ शास्त्रको हिसाबले सिद्ध योगीको जस्तै भयो मतलब सिद्ध योगीले चाहिँ सदा सर्वदा भगवान् श्री कृष्णले मणिपन हेरिरहेको हुन्छ त्यसै गरी चाहिँ उनी चाहिँ योगीहरू जस्तै हरे कृष्ण सबै रेकर्डिङ छ नि